कि चौधरीलाई जी न्युजको चौधरीलाई कि उसले फेरि त्यसको नामाकरण गर्नु पर्यो। त्यसको नामाकरण गर्न त हामी हो नि होइन। हामी हाम्रो भूमिलाई कसैलाई भक्तपुर बनाउला, कसैलाई पाटन बनाउला, कसैलाई के बनाउला, कसैलाई ओलाङचुङ बनाउला। अनि उनीहरूले आएर खसखस गर्नुपर्ने कुरा हो र? यो त हाम्रो कुरा, हाम्रो भूमि, हाम्रो सगरमाथा, हामीले त्यसको नाम राखिसकेका छौँ। त्यो बेनामी पनि छैन। भारतमा अरू पनि त टिभीहरू त छन् नि त, अरूले दिनु एउटा कुरा। तर यो जी न्युजलाई नै दिनु, यो आफ्नो होइन, यो चाहिँ आफ्नै मुखमा पर्ने गरी थुक्नु जस्तो हो क्या। एकदम गलत कुरा गर्नुभयो प्रधानमन्त्रीले। यसलाई गर्नु हुने नै थिएन, किनभने यसले चेत्नुपर्छ। प्रधानमन्त्रीले नैतिक जवाब दिनुपर्छ यति बेला भन्ने हुनुहुन्छ। अनि होइन, त्यो वास्तवमा यो उहाँमा यो वास्तवमा अनैतिक कुरा हो। जी न्युजको यो चौधरीलाई अब नेपालले कारवाही गरेर जेलमा हाल्ने कुरो त उठेन। तर के भने हामीले गर्न सक्ने कुरा के हो भने उनको त्यो न्युज च्यानललाई कमसेकम 1-2 वर्ष यहाँ प्रसारण रोक्नु पर्थ्यो। अब यो सगरमाथा भारतको हो भनेर भारत सरकारले दाबी गर्नुपर्छ भने उसले अभियान सुरु गरेको छ, सगरमाथा दाबी गर्ने अभियान। यो पनि सुहाउने कुरा हो। एउटा सार्वभौम मुलुकको एउटा भूमिको नाउँ हामीले उहिलेदेखि सगरमाथा राख्दै आयौँ, त्यही भन्दै आयौँ। त्यो बेनामै छैन। अब उनीहरूले आफ्नो नामै अर्थकै राख्छ भने त्यो विश्वमा त्यो मान्यता त हुँदैन। अब यही जी न्युजको मान्छेले त्यसलाई अर्थकै बनाउन् होइन, कुनै नामले पुकारुन्, जसविन्दर टोली चुचुरो भन्नु या जे भन्नु, त्यो उनीहरूको कुरा होला। हामी त्यो अन्तर्राष्ट्रिय मान्यता पाउँदैन, त्यो नाम हामीलाई मन्जुर छैन र त्यसो गर्ने उसलाई अधिकार छैन। विश्व दुनियाँबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकबिन, पछिल्लो समय नेपालको राजनीतिक घटनाक्रममा केन्द्रित भएर गहन रूपमा आज हामी अध्ययन गर्नेछौँ। भारतको चलखेल नेपालको राजनीतिमा पछिल्लो समय के वात्तै बढेको हो त, अथवा भारतीय सञ्चार माध्यमले सगरमाथाको नाम परिवर्तन गर्नुपर्छ भन्ने अभियान चाल्ने क्रम देखिरहँदा अहिलेको आन्तरिक मामिलालाई हामीले कसरी हेर्न सक्छौँ? भारतको साँच्चीकै सञ्चार माध्यमले नेपालको राष्ट्रियतामाथि आँचाउने खालका अभिव्यक्ति किन दिँदैछ त? यावत विषयमा आज हामी केन्द्रित भएर गहन रूपमा अध्ययन गर्नेछौँ। हाम्रो बिचमा नेकपा मालेका महासचिव सीपी मैनाली हुनुहुन्छ। सधैँ स्वागत छ। बहुत धन्यवाद। अब पछिल्लो राजनीतिक घटनाक्रमलाई सरसर्ती निहाल्दा हेर्दाखेरि सर्वोच्चको अब आउने फैसलालाई हामीले कसरी हेर्न मिल्छ? होइन, वास्तवमा अब ठिक छ। अब पुस 5 गते मन्त्री परिषदले निर्णय गरेर अब राष्ट्रपतिले जारी गरेर अब संसद विघटन गर्ने र चुनावमा जाने कुरा सार्वजनिक भयो। तर त्यसको विरुद्धमा धेरै व्यक्तिहरूले सर्वोच्च अदालतमा चुनौती दिए, मुद्दा हालेका छन् र मुद्दा सुनाइको प्रक्रियामा छ। जस्तो आजै पनि संवैधानिक जुन इजलास छ होइन, त्यहाँ सुनवाई हुन सक्ने सम्भावना छ। यद्यपि त्यहाँ पनि केही डिबेटहरू छन्, त्यसलाई हल गरेर र त्यसले जतिसक्दो चाँडो नै सर्वोच्च अदालतले यो विघटन र चुनाव सम्बन्धी मुद्दालाई टुङ्गो लगाउनुपर्छ। र टुङ्गो नलगाउन्जेल सरकारले निर्णय गरेर राष्ट्रपतिले जारी गरेको भए पनि त्यो निर्णय अहिले निष्क्रिय छ होइन, त्यो सर्वोच्च अदालतमा विचाराधीन छ, त्यो कार्यान्वयनमा अहिले जान सक्दैन होइन। अब ठिक हुन्छ, विभिन्न पार्टीहरूले अब चुनाव हुन्छ भन्ने सोच्नेहरूले पार्टीका ढङ्गले गतिविधि गर्नु एउटा कुरा हो, उनीहरूले आफ्नो तयारी गर्नु एउटा कुरा हो। तर सरकारी निकायहरूले नै चुनाव सम्बन्धी बैठक बोलाउनु होइन र चुनाव सम्बन्धी कतिपय नीति नियम निर्देशन दिनु, यो कानुनी राजमा नहुने कुरा हो। चुनाव सम्बन्धी बैठक बोलाउनु भनेको अहिलेको अवस्थामा त्यो अपरिपक्व निर्णय हुन सक्छ। अनि यो पनि सर्वोच्च अदालतको मर्यादालाई उल्लङ्घन गरेको देखिन्छ। किनभने प्रधानमन्त्री अथवा मन्त्री परिषदको निर्णय राष्ट्रपतिले जारी गरेको त्यो विघटन र चुनावमा जाने होइन, वैशाख 17 र 27 जाने जुन निर्णय छ त्यो त अहिले निष्क्रिय छ, त्यसलाई अहिले कार्यान्वयनमा त्यो जाँदैन। सर्वोच्च अदालतले यदि भनौँ यो विघटनलाई सदर गर्छ र चुनावमा जाने कुरालाई अनुमति दिन्छ भने होइन, त्यो स्वाभाविक छ कि त्यो प्रक्रियाहरू सुरु हुन्छन्। तर त्यो सर्वोच्च अदालतको त्यस्तो निर्णय नआइकन चुनाव सम्बन्धी सरकारी गतिविधिहरू, जनतासँग सम्बन्धित, पार्टीहरूसँग सम्बन्धित राजनीतिक गतिविधिहरू अथवा उसका क्रियाकलापहरू अगाडि बढाउनु हुन्न। अब निर्वाचन आयोग आफैले मात्रै आफ्ना केही अन्य तयारीहरू, पार्टी र अरूसँग सम्बन्धित नभएका केही तयारीहरू उसले गर्नु त्यो पनि सक्ने कुरा। तर सर्वोच्चले फैसला गर्नु पूर्व नै प्रधानमन्त्रीले त देश आम निर्वाचनमा गइसक्यो, अब निर्वाचनको तयार गर्नुको विकल्प छैन भन्नुभएको छैन त? अब प्रधानमन्त्रीले भन्ने, प्रधानमन्त्रीको आग्रह एउटा कुरा हो, तर त्यो आग्रह त सारा
नेपालीहरूलाई थाहा छ कि सर्वोच्च अदालतमा विचाराधीन छ। अब विचाराधीन भएको कुरा त कार्यान्वयनमा जाँदैन हैन। यदि प्रधानमन्त्री पनि विधिको शासन मान्नुहुन्छ, सर्वोच्च अदालत न्याय क्षेत्रको उच्च निकाय हो र उसलाई संविधानको समेत व्याख्या गर्दै यस्ता राजनीतिक मुद्दाहरू निर्णय गर्ने अधिकार छ र उसले निर्णय नदिइन्जेल विवादमा बहसमा गएको मुद्दा विषय चाहिँ त्यो कार्यान्वयनमा जान सक्दैन भन्ने कुरो प्रधानमन्त्रीलाई पनि थाहा हुनुपर्ने हो। त्यहाँ कानुन मन्त्री छन्, उनलाई पनि थाहा हुनुपर्ने हो। अब त्यो पार्टीको उपनेता, संसदीय उपनेता हिजो रहेका सुभाष नेवाङ ती छन्, उहाँलाई पनि थाहा हुनुपर्ने हो। त यस्तो स्थितिमा अब दल कुनै अमुक दल विशेषले आफ्नो गतिविधि चुनाव सम्बन्धी कुरालाई लिएर गर्नु अथवा निर्वाचन आयोगले नि आफ्नो टेक्निकल कुराहरू मिलाउनु, त्यो त निजी कुराहरू भए हैन। अब त्यो तयारीको सम्बन्धी कुराहरू भए, तर चुनावको निर्णय कार्यान्वयनमा गइसक्यो भन्ने जस्तो गरेर निर्वाचन आयोगले जिल्ला जिल्लामा बैठक आयोजना गर्नु, यो त विधिको शासनमा नहुने कुरा हो। त्यसो गर्ने हो भने सरकारको दायित्व के भने उसले हाम्रो सर्वोच्च अदालतलाई छिटो निर्णय गर्न उत्प्रेरित गर्नुपर्छ हैन। यद्यपि सरकारको निर्णयले सर्वोच्च अदालत चल्ने होइन, तर पनि यो आवश्यकता बोध गराएर छिटो त्यो कामहरू टुङ्गो लागोस्, हामीसँग तयारीको समय धेरै छैन भनेर त्यसमा आग्रह गर्न सक्छ सर्वोच्च अदालत समक्ष हैन। र सर्वोच्च अदालतले फैसला नगरिकन त्यो कार्यान्वयन नै हुँदैन। त्यसकारण हामीहरूले जहाँ जहाँ जिल्ला जिल्लामा जुन बैठक त्यहाँ निर्वाचन आयोगले बोलाएको छ, हामीले बैठकमा गए पनि हामीले बहिष्कार गरेका छौँ यस अर्थमा कि चुनावमा जाने सरकारी निर्णय अहिले सर्वोच्च अदालतमा विचाराधीन छ र त्यो कार्यान्वयनमा जान सक्दैन। र त्यो निर्णय भइसकेपछि हो त्यस्तो निर्णय भयो भने त्यस्तो निर्णय चाहिँ अहिलेको जुन ढङ्गले यो संसद विघटन र चुनावमा जाने प्रधानमन्त्रीको निर्णय छ, यो निर्णय चाहिँ अरूको कारणले होइन, विशेष गरिकन सत्ताधारी पार्टीभित्रका दुई गुट बिचको द्वन्द्व जो बाह्य आड भरोसाले पनि हुनसक्छ, जेसुकै भए पनि उनीहरूको द्वन्द्व चर्कने क्रममा यो विस्फोट हुन पुगेको होइन। त उनीहरूको मात्रै कुराले हुन पुगेको र अहिले के भने प्रधानमन्त्रीले पनि को निर्णयले पनि उनीहरूको बिचको द्वन्द्व चाँडै निराकरण होस् भन्ने सोचाइ राखेर र संसदको विघटनपछि 6 महिनाभित्र चुनाव गर्नुपर्ने संवैधानिक व्यवस्था भएको कारणले चुनाव चाहिँ वैशाख 17-27 मा गर्ने कुरा आएको हो। तपाईलाई लाग्छ चुनाव वैशाख 17 र 27 मा साच्चै हुन्छ देश आम निर्वाचनमा जान सक्ने सम्भावनाको आकलन गर्न सकिन्छ? एउटा कुरा जस्तो भनौँ, अब निर्णय गरिसकेपछि 6 महिनाभित्र गर्ने कुरा छ हैन। अब सबभन्दा पहिले त मैले त्यो हुन सक्छ कि सक्दैन भनेर चर्चा गर्नुभन्दा पूर्व यो सर्वोच्च अदालतको निर्णय म पर्खन्छु। सर्वोच्च अदालतले संसद पुनर्स्थापनाको अवस्था नल्याएको खण्डमा के हुन्छ? त्यसैले जुन यो पुस 5 गते प्रधानमन्त्री परिषदको निर्णय छ, यसलाई हामीले भनेका छौँ यो अहिले नै जनताले यो संसद विघटन होस्, चुनाव होस् भनेर जनताले इच्छा गरेको पनि होइन, यस्तै तत्कालीन जनताको आवश्यकता पनि होइन, यो विवादास्पद पनि छ। यसले संविधानका स्पिरिटहरू बोके पनि योसँग मेल खाने संविधानको स्पष्ट धारा छैन हैन, र त्यसकारण यो जोखिमपूर्ण छ। त्यसकारण हामी यो किसिमको यो सरकारको यो निर्णयमा हाम्रो समर्थन छैन। निर्वाचनमा जानु भनेको जोखिमपूर्ण भन्ने हुन्छ तपाईँ? यो विघटन गरेर चुनावमा जाने, अहिले मैले भने जनताले इच्छा गरेको वाञ्छित पनि होइन, संविधानको स्पष्ट धारा छैन। यद्यपि संविधानमा त्यस्ता केही इलिमेन्टहरू छन् जसले संसद विघटन गरेर चुनावमा जानेतर्फ पनि इङ्गित गरेको जस्तो लाग्छ होइन। त्यसको निराकरण नेकपा मालेले गर्ने होइन, त्यो त सर्वोच्च अदालतले गर्ने हो होइन, त्यो छैन। र यसले गर्दा यो यसकारण जोखिमपूर्ण, यो संविधानको स्पष्ट दफा नभएको स्थितिमा व्याख्या गरेर जानुपर्ने एउटा अवस्था छ। त्यसकारण यो जोखिमपूर्ण यसकारण छ कि अब सर्वोच्च अदालतले यसलाई व्याख्या गर्ने क्रममा यसको परिवेश हेरेर होइन, संविधान 72 सालको संविधान बनाउँदाखेरि संविधान बनाउने मुख्य उद्देश्य द्वन्द्वलाई म्यानेज गर्न, व्यवस्थित गर्ने हो। दोस्रो कुरो छिटो चुनाव नहोस्, शासकीय स्थिरता, सरकारमा स्थिरता आओस् भन्नको निम्ति त्यहाँ भएका अब भनौँ न छिटो अविश्वासको प्रस्ताव राखेर प्रधानमन्त्री बदल्ने कुरालाई नियोजित गरियो होइन। जस्तो सुरु मन्त्री परिषद गठन भएपछि सुरुको 2 वर्ष अविश्वासको प्रस्ताव राख्न नसक्ने,
अविश्वासको प्रस्ताव राखे पनि वैकल्पिक प्रधानमन्त्रीको नामसहित राख्नुपर्ने हैन। अनि त्यसपछि अविश्वासको प्रस्तावबाट अर्को सरकार गठन भएपछि पनि अब त्यो 1 वर्षभित्र अविश्वासको प्रस्ताव नराख्ने भनेर अविश्वासको प्रस्तावद्वारा छिनछिनमा चाँडै सरकार बदल्ने कुरालाई रोक्ने प्रयास गरेको छ। तर के भने अर्को पनि त्यहाँ विशेष धारा छ पार्लियामेन्ट्री सिस्टममा हैन। त्यसको के हो भने प्रधानमन्त्रीले बहुमत प्राप्त प्रधानमन्त्रीले एनी टाइम कुनै पनि समयमा यदि सांसदहरूले प्रधानमन्त्रीको अब भनौँ न देश चलाउने, सरकार चलाउने, देश चलाउने, विकास निर्माण आदि इत्यादि सम्बन्धी उनका क्रियाकलाप, उनका नीति, उनका योजना, उनको कार्यशैलीलाई नमान्ने स्थिति आयो र ताजा जनादेश दिनुपर्छ भनेर बहुमत प्राप्त प्रधानमन्त्रीले भने संसद विघटन गरेर चुनावमा जाने योभन्दा अघिको संविधानमा थियो। 72 सालको 47 सालको संविधानमा थियो र दुनियाँभरिका सांसदीय प्रणालीमा कुनै न कुनै ढङ्गले केही फेरबदल गरेर पनि यो विधि राखिएको छ। तर यो हामीले 72 सालमा बनेको संविधानमा अब नियोजित गरेर कन्ट्रोल गरेर भए पनि सांसद बहुमत सांसदहरूले अविश्वासको प्रस्तावद्वारा प्रधानमन्त्री बदल्ने, सरकार बदल्ने ठाउँ छ हैन। तर निर्वाचित प्रधानमन्त्रीले अघि मैले भनेको आधारमा संसद विघटन गरेर चुनावमा जाने ठाउँै छैन, नियोजित गरेर पनि ठाउँ दिएको छैन। यो एउटा अप्ठ्यारो परिवेश हो र यो एउटा सन्तुलित भएन हैन। अब एउटा भने सांसदहरूको अधिकारलाई नियोजित गरियो, कन्ट्रोल गरेर भए पनि कायम राखियो, तर प्रधानमन्त्रीको अधिकारलाई कन्ट्रोल गरेर पनि कायम राखिएन, त्यसलाई निषेधै गरियो। अनि यो एउटा असन्तुलन हो, संविधानमा रहेको असन्तुलन हो। र संविधानमा के छ भने तर संविधानको धारा 76 को उपधारा 7 लाई बारम्बार प्रधानमन्त्रीले जस्टिफाई गर्नुहुन्छ नि, त्यो पनि एउटा हो। त्यहाँ चाहिँ अब भनौँ न अब तेस्रो 1, 2, 3, 4 मा विभिन्न प्रक्रिया हुँदै चौथो किसिमको प्रधानमन्त्रीले बहुमत नपाउँदा विघटन गर्ने एउटा कुरा त्यहाँ छ। त्यसमा पनि भने प्रधानमन्त्रीले संसद विघटन गरेर चुनावमा जाने कुराको इलिमेन्ट त छ, त्यहाँ केही तत्त्वहरू त छन्। त्योभन्दा पनि ठुलो कुरो धारा 85 छ। धारा 85 चाहिँ स्वतन्त्र छ, त्यो धारा 76सँग टाइअप छैन, जोडिएको छैन। जस्तो अन्य कारणले संसद विघटन नभए यसको आयु अवधि 5 वर्षको हुनेछ भनेपछि त्यही नै परिकल्पना त गरिएको रहेछ नि। त्यहाँ चाहिँ यदि धारा 76 अनुसार विघटन हुने बाहेक यसको अवधि चाहिँ 5 वर्ष अगावै हुनेछ भनेको भए हैन, त्यहाँ के रहेको छ भने अन्य 5 वर्ष अगावै अन्य कारणले संसद विघटन नभए यसको अवधि 5 वर्षको हुनेछ भन्नाले यो 76 मा जोडेको छैन। यदि त्यो 76 को कुरा लागु हुन्छ, अरू पनि कुरा लागु हुने भयो नि। यदि 76 अनुसार संसद विघटन भएको अवस्थामा बाहेक यसको अवधि 5 वर्षको हुनेछ भनेको भए विघटनको कुरा 76 भन्दा बाहिर गएर सोच्नै सकिँदैन थियो। तर त्यो 76 लाई नजोडिकन अन्य हिसाबले संसद विघटन नभएको अवस्थामा 5 वर्षको यसको अवधि रहनेछ संसदको भन्ने कुराले त यो 76 को कुरा पनि लागु हुन्छ हैन। 76 को कारणले विघटन भए पनि 5 वर्ष पुग्दैन र अनि अरू हिसाबले विघटन भयो भनेदेखि अहिले जुन ढङ्गले प्रधानमन्त्रीले विघटन गर्न खोजेको छ, प्रधानमन्त्रीको व्याख्या के छ भने यो इन्डिपेन्डेन्ट धाराले त प्रधानमन्त्रीलाई कहाँ संसद विघटन गर्न नदिएको छ र भन्ने अर्थ छ हैन। यस्तो लगाएको छ किन यो संविधानमा स्पष्ट धारा त छैन हैन। बहुमत प्राप्त प्रधानमन्त्रीले आवश्यक पर्दा संसद विघटन गरेर चुनावमा जान सक्छन् भन्ने कुरा स्पष्ट अक्षरमा लेखा त छैन। तर त्यो 76 को 7औं उपधारामा, धारा 76 को 7औं मा अब बहुमत पाएन चौथो किसिमको प्रधानमन्त्रीले भने प्रधानमन्त्री नै हो उनले संसद विघटन गरेर चुनावमा जान सक्छ भनेपछि त संसद विघटन गरेर चुनावमा जाने एउटा स्पिड त छ, तर बहुमत प्राप्त नै भन्नेको छैन। त्यो चौथो नम्बरको प्रधानमन्त्रीले मात्रै त्यो भन्ने छ। अब त्यसमा 85 जुन स्वतन्त्र धारा छ त्यसले 76 को धारासँग नजोडिकन अन्य हिसाबले संसदको विघटन हुने बाहेक 5 वर्षको अवधि रहन्छ भन्नुको माने त अन्य हिसाब भनेको 76 को पनि हिसाब त भयो, तर अरू पनि त हुन सक्ने भयो। यदि 76 धारा 76 अनुसार संसदको विघटन हुने अवस्था बाहेक भनेको भए त्यही संसदको 76 को 7 बाहेक अरू हिसाबले विघटन हुन सक्दैन भनेर डिटेल लिन सकिन्थ्यो हैन। त्यसले 76 सँग त्यसलाई नजोडेको हुनाले नथी नलागेको हुनाले त्यसमा
भनौँ न टाइअप नगरेको हुनाले अरू हिसाबले पनि विघटन गर्ने ठाउँ छ भन्ने अर्थ लाग्छ। अब यो चाहिँ म एउटा पोलिटिकल वर्कर हुँ, नेकपा एउटा पोलिटिकल पार्टी हो, हामीले यस्तो अर्थ लगायो भने अब यो अर्थ त भनौँ न हामीले आफूले लगाएको हो, तर संविधानकै अर्थ हो भनेर त नेकपा माले सिपी मैनालीले त भन्न सक्दैन। अब ठ्याक्कै यति बेला सबैको ध्यान सर्वोच्च अदालततिर छ सर। सर्वोच्चले साँच्चीकै संसद विघटनको पक्षमा फैसला गरेको खण्डमा देशमा आन्दोलनको आँधीबेरी पनि आउँछ भनिएको छ नि त प्रचण्ड माधव नेपाल पक्षधरहरूले। त्यो कुरा अब यो मैले अघि भने त्यहाँ आँधीबेरी ल्याउँछौँ हामीले भन्नु 76को साथमा पनि अब प्रधानमन्त्रीले विघटन गर्ने छ, तर बेग्लै खाले प्रधानमन्त्रीले भनेको छ, बहुमत प्राप्त प्रधानमन्त्रीले भनेको छैन। 75ले स्वतन्त्रतापूर्वक भनिएको छ, अन्य हिसाबले संविधानको विघटन संसदको विघटन हुने बाहेक 5 वर्षको संसद हुन्छ भनेको छ। अब त्यसमा चाहिँ 76सँग टाइअप छैन, त्यो जोडिएको छैन। 76को बाहेक अन्य हिसाबले पनि हुन सक्ने त्यसले अर्थ दिन्छ कि। त्यसकारण अब यो संविधानमा रहेको तपाईँले अस्पष्टता भन्नुहोस् या जटिलता भन्नुहोस् होइन, यसले संवैधानिक इजलासको व्याख्याको माग गर्छ। अनि संविधानविदहरू कानुनविदहरू पनि किन दुई किताबमा विभाजित भएका छन् यति बेला? धेरै यो त कसैले संसद विघटन संवैधानिक हो, कसैले असंवैधानिक हो, अप्रजातान्त्रिक हो भनिदिएका छन्। यो के हो भने अब पोलिटिकल पार्टीको प्रभाव पनि हो, आफ्नो इन्ट्रेस्टको पनि कुरा होला होइन। अब सर्वोच्च अदालतका न्यायाधीशहरू जो संवैधानिक बेन्चमा हुनुहुन्छ उहाँहरूले पार्टी पोलिटिक्सभन्दा माथि रहेर संविधानको स्पिरिटलाई समातेर संविधानका धाराहरूको चाहिँ सही ढङ्गले परिभाषा गरेर होइन त्यसको व्याख्या गरेर इन्टरप्रेट गरेर निर्णय दिनुपर्ने हुन्छ। त्यस कारण अब बाहिर रहेका कतिपय भनौँ न्याय क्षेत्रका अध्येताहरू भन्नुहोस् या वकिलहरू भन्नुहोस्, अधिवक्ताहरू भन्नुहोस् या न्यायाधीशहरू भन्नुहोस्, उनीहरू पनि कुनै न कुनै हिसाबले उनीहरूको सोचाइमा पनि कुनै न कुनै राग कुनै न कुनै प्रभाव हुन्छ होइन। उनीहरू त न्यायाधीश त होइनन् कि उनीहरूलाई आफ्नो आग्रह भन्नलाई जितेर बोलिहाल्नु पर्ने नैतिक कर्तव्य त हुँदैन, दायित्व त हुन्न। अब उनीहरूलाई लागेपछि त्यस्तो किसिमको व्याख्या आउने नै भयो होइन। जस्तो अब हामी पोलिटिकल पार्टी हौँ, हामी न्यायाधीशहरूको पार्टी होइन हाम्रो पार्टी होइन, र हामी न्यायाधीश पनि होइनौँ, तर हामी पोलिटिकल वर्कर हुँ र सामान्यतया अब संविधान बनाउने काममा म पनि छु होइन। म पनि संविधानमा सही गर्ने मान्छे मध्ये गएको हौँ। यो 72 सालको संविधानको 601 निर्माता मध्ये म पनि एउटा हुँ। यद्यपि काङ्ग्रेस एमाले माओवादीले अरू दलको भूमिकालाई अत्यन्तै न्यून गरिदिएका छन् आफ्नै हो, तर मान्छेले पक्र्दाखेरि मैले पनि नैतिक जवाब त दिनुपर्छ होइन। जब मैले नैतिक जवाब दिनु छ भने मैले नैतिक अधिकार पनि छ मेरो होइन। त्यसमा मैले अघि नै भने त्यही कारण संविधानमा केही कमी छन्, जस्तो कि सांसदको अधिकारलाई नियोजित गरेर पनि राखियो, तर प्रधानमन्त्रीको विशेष अधिकारलाई नियोजित गरेर पनि राखिएन। यसले चाहिँ सांसद र प्रधानमन्त्रीको जुन ब्यालेन्स चेक एन्ड ब्यालेन्सको कुरा थियो नि, यसमा कमी भइदियो। एउटालाई हतियार दिएर पठाइयो, अर्कोलाई चाहिँ उसँग भएको लौरो पनि खोसिदियो। यो पनि न्यायोचित व्यवस्था गरिएन कि भन्ने मलाई अहिले लाग्छ। अब हिजो त जुन अवस्थामा भए पनि त्यो पास भइसक्यो, तर अहिले परेर व्याख्या विश्लेषण गर्दा यो चाहिँ भएन चाहिँ। कमसेकम जति सांसदहरूको अविश्वासको प्रस्ताव राख्ने हकलाई जति नियोजित गरियो त्यति नै नियोजित यसलाई पनि गरेको भए हुन्थ्यो, अथवा अलिक बढी नै नियोजित गरेको भए पनि हुन्थ्यो। त्यो एउटा नियोजित गरेर आएको भए त्यसबाट छिर्न त्यसलाई पालन गर्न प्रधानमन्त्री बाध्य हुन्थे। अब पार्टीभित्रको दुई गुट बिचको द्वन्द्वले अब प्रधानमन्त्रीको भनाइ चाहिँ मलाई काम गर्न दिएन, नीति घेराबन्दी गरियो। नीति मात्रै भएन, हरेक सानातिना भनौँ नियुक्ति सुयुक्तिहरूमा पनि अब अयोग्य मान्छेहरू ल्याउने, आफ्नो नाता गोता इष्टमित्र कुल कुटुम्बका मान्छे ल्याउने, योग्यता पुगेका हुँदैनन् तिनीहरूलाई नराख्दाखेरि विरोध गर्ने यस्तो स्थिति आयो होइन। अब यो गर्दा नीति पो पार्टीले निर्णय गर्ने त। अब अरू कुरो त कहीँ कुराहरू त संसद छ, संसदका समितिहरू छन्, जस्तो ऐन कानुन आदि इत्यादि सम्बन्धी कुराहरूमा अब मोटो नीतिगत कुरा पार्टीले पनि यस्तो खाले कानुन ल्याउने, त्यसमा यस्तो परोस् भनेर उसले भन्न सक्छ। तर दफा सबै पढेर पार्टीले नै बैठकले नै त्यसलाई पारित गर्दैन। हरेक पार्टीका भनौँ सत्ताधारी प्रतिपक्षका सांसदहरू छन्, संसदमा समितिको व्यवस्था हुन्छ, त्यहाँ ती विषयमा अक्षर शब्द वाक्य केलाएर बहस हुन्छ होइन। र नियम कानुन बनाउँदाखेरि विधेयकहरूमा त्यो छलफल हुन्छ। त यस्तो स्थितिमा अब यस्तो अप्ठ्यारो भयो भन्ने प्रधानमन्त्री साइडको कुरा छ। अब ठ्याक्कै अप्ठ्यारोका बीच अब के हो, अब त्यही हो भन्ने मैले प्रधानमन्त्रीको कुरालाई
सही थापेर भनेको होइन। अब अर्कोपट्टिको कुरा होइन, न्यूनतम छलफल पनि भएन, मन लागि भयो, स्वेच्छाचारी ढङ्गले भयो। हामीलाई त दास जस्तो बनाए, बाँधा जस्तो बनाए, सबै कुरो आफ्नो गुटका मान्छेलाई मात्रै लगे भन्ने यतापट्टिको आरोप छ। अब यसको छिनोफानो गर्ने नेकपा एमाले अथवा सिपी मैनाली देशको न्यायाधीश पनि होइन। तर यो आरोप छ र यिनीहरूको बिचको उहाँहरू बिचको अविश्वास अत्यन्त चर्को ढङ्गले गएर होइन एकअर्काका शत्रुको जस्तो स्थानमा भनौँ न प्रधानमन्त्रीको पक्ष र प्रचण्ड माधवको पक्ष त्यो ठाउँमा पुग्यो। अब प्रचण्ड जस्तो पुस 4 गते प्रधानमन्त्रीले केही सम्झौता भइहाल्छ कि अब त्यो प्रतिपक्षका नेता पुष्पकमल दाहाल प्रचण्डले राखेको 19 पन्ने त्यसलाई तपाईँ पनि फिर्ता लिनुहोस्, मैले पनि 38 पन्ने मेरो पनि आरोप अथवा रिपोर्टलाई फिर्ता लिन्छु अनि मिलाएर जाउँ भन्ने कोसिस गर्दा त्यो नगर्ने, अब कमिटीमा लड्ने, कमिटीको प्रक्रिया अनुसार निर्णय हुन्छ, नभए हामी कारवाही गरेर निर्णय गरेर जान्छौँ भन्ने जस्ता कुराहरू थाहा पाएपछि अब प्रधानमन्त्रीलाई साँचो होस् या झुटो होस् डर लाग्यो कि यी साथीहरू चाहिँ अब कुनै माया मोह रहेन, बातचित हुँदैन। अब यी साथीहरूले राष्ट्रपतिलाई महाअभियोग लगाएर निष्क्रिय बनाउने र उपराष्ट्रपति प्रचण्डजीकै खेमाबाट आउनुभएको हुन त उहाँ निरपेक्षै हुनु होला, मैले उहाँलाई कुनै आरोप लगाएको होइन। आफ्नो खेमाको मान्छे राष्ट्रपतिको काम गर्ने, उपराष्ट्रपतिले राष्ट्रपति निलम्बन नपर्दा उनले काम गर्ने अधिकार पाउँछन् संविधान त होइन। त्यस्तो गरेर जाने अनि यता अधिवेशन बोलाउने, अविश्वासको प्रस्ताव राख्ने गरेर राष्ट्रपतिलाई पनि सिद्ध्याउने र सरकारलाई मलाई पनि सिद्ध्याउने बाटो लिन्छन् भन्ने अब प्रधानमन्त्रीलाई लाग्यो होला। अब कति ठिक लाग्यो कति बेठिक लाग्यो त्यो पनि म भन्न सक्दिनँ होइन। अनि यो वास्तविक यो डर हो कि यो कृत्रिम डर हो कि यो खालि मनको डर मात्रै हो कि यसबाट गएर उनले 5 गते बिहान को बैठकबाट यो प्रस्ताव विघटन र चुनावमा जाने प्रस्ताव पास गरे र 1 बजेभित्रमा त्यो दर्ता भयो। होइन स्थिति यसरी आएको र यो संवैधानिक छ कि छैन भन्ने कुरामा अब हामीले त्यो पढिसकेपछि हामीलाई स्पष्ट त संविधानको धारामा लेखेर बहुमत प्राप्त प्रधानमन्त्रीले यसरी विघटन गर्ने भन्ने स्पष्ट लेखेको देखिएन। तर 76 को साथमा प्रधानमन्त्रीले पनि विघटन गरेर जाने एउटा स्पिरिट छ र त्योभन्दा ठुलो कुरा चाहिँ 85 मा देखियो। 85 मा के देखियो भने अन्य उपायले संसदको विघटन नभए यो 5 वर्षको हुनेछ यसको अवधि भनियो र यसो भनेपछि त्यो धारालाई चाहिँ त्यसलाई चाहिँ 76 सँग जोडेको छैन क्या। यदि संविधान धारा 76 अनुसार संसदको विघटन हुने स्थिति बाहेक यसको अवधि 5 वर्षको हुनेछ भनेको भए त 76 को 7 उपधारा अन्तर्गत विघटन हुने बाहेक अर्को कुराको त्यसले ठाउँ दिँदैन थियो। त्यो स्वतन्त्र त्यो धारा भएको हुनाले 76 को 7 ले पनि विघटन हुने र अन्य उपायले पनि विघटन हुन सक्ने ठाउँ त दियो त्यसलाई। अब यो चाहिँ त नेकपा एमाले सिपी मैनालीले व्याख्या गरेको त यो आधिकारिक व्याख्या, यो संवैधानिक व्याख्या त हुँदैन। संविधानले नै सर्वोच्च अदालतलाई त्यसको संवैधानिक बेन्चलाई संविधानको व्याख्या गर्ने, त्यसको इन्टरप्रेट गर्ने अधिकार दायित्व दिएको छ। त्यसो भए सर्वोच्चको फैसला नआउँदै अबको निकास के हो भनेर हामीले अहिले भन्ने पक्षमा देखिँदैन। होइन अब यस्तो त्यो कदम आलोच्य भए पनि नेकपा एमाले के भनेको छ हाम्रो त्यही कारण यो संविधानको धारासँग मेल नखाएको र यो जोखिमपूर्ण हुने कुनै पनि निर्णय सर्वोच्चले गर्न सक्ने भएकोले यो दलहरूकै निम्ति प्रधानमन्त्रीकै निम्ति जोखिम छ, दलहरूकै निम्ति जोखिम छ। स्थितिमा द्वन्द्व अस्थिरता आयो भने देशकै निम्ति जोखिम हुन्छ। त्यसकारण यो कदम जोखिमपूर्ण छ। त्यसकारण हामी प्रधानमन्त्रीको यो कदमलाई हाम्रो समर्थन छैन, हाम्रो विरोध छ होइन। यसले जोखिम छ भनेको माने यसबाट अगाडि बढ्दै द्वन्द्व बढ्दै गयो भने निरङ्कुश बाटो पनि प्रधानमन्त्री हुन नसक्ने कुरो पनि छैन। अब कसै आरोप लगाइरहेको छ। अहिलेको आन्तरिक द्वन्द्वमा बाह्य शक्तिको चलखेल बढेको हो, भारतको प्रत्यक्ष प्रभाव देख्नुहुन्छ तपाईँ। अब त्यसमा निरङ्कुशताको बाटो पनि अवलम्बन हुन सक्ला झगडा बढ्दै जाने क्रममा होइन, प्रतिगमनकारी काम पनि हुन सक्लान् अघि बढेको। त्यस कारण हामीले पनि जस्तो 23 राजनीतिक दल र सङ्गठनको वक्तव्यमा नेकपा एमाले पनि यो प्रतिगमन उन्मुख भनेको छ होइन। यो प्रतिगमन जान सक्छ, त्यही जोखिमको कुरा हो। यो विघटन जोखिमयुक्त छ, राजनीतिक जोखिमयुक्त छ। जोखिम प्रधानमन्त्रीलाई, अरू दलहरूलाई, सरकारलाई, देशलाई होइन जोखिम छ सबैलाई। त्यस कारण हामी यो कदमको पक्षमा छैनौँ। तर जस्तो के देख्यो भने संविधानमा रहेको केही कमी होइन, एउटालाई नियोजित गरेको अधिकार सांसदलाई दिने, तर नियोजित गरेर पनि प्रधानमन्त्रीलाई
कुनै अधिकार नदिने विघटनको यो एउटा कमजोरीको पृष्ठभूमिमा यो जुन धारा 76 र 85 छन् यसको व्याख्यामा पनि अस्पष्टता छ होइन। त्यहाँनेरि त्यो 76 मै 85 टाइप हुनुपर्छ भन्ने कुनै जरुरी छैन, त्यहाँ लेखिनु पर्थ्यो होइन। त्यस कारण त्यो 76 को अनुसार पनि विघटन हुँदाखेरि पनि 5 वर्ष पुग्दैन आयु होइन अवधि, अन्य हिसाबले पनि विघटन हुँदा पनि पुग्दैन। त्यो अन्य हिसाबले पनि विघटन हुने परिकल्पना संविधानमा देखिन्छ के होइन। त्यस कारण यो नेकपा माले सिपी मैनालीले देख्यो, हामीले यो देख्यौँ, तर यही नै संविधानले देखेको त मैले भन्न सक्दिनँ नि त। त्यस कारण यो संविधानमा यी जटिलताहरू छन्, यसलाई फुकाउने त्यसको व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतलाई छ, त्यसको संवैधानिक बेन्चलाई छ। त्यस कारण अहिले हामीहरूले यो संविधानको धाराले स्पष्ट रूपले अनुमति नदिएको तर स्पिड चाहिँ बोकेको, मैले अघि भने स्पिड दुई ठाउँबाट बोकेको भएकोले हामीले यसलाई यो जोखिमपूर्ण छ भन्यो र यसलाई हामीले समर्थन गरेनौँ र सर्वोच्च अदालतमा गएको छौँ, त्यसलाई हामीले स्वागत गऱ्यौँ। अब सर्वोच्च अदालतले कस्तो व्याख्या गरेर निर्णय गर्छ त्यही कारण हुन्छ। अब भोलि सर्वोच्च अदालतले अब मैले अघि भने जस्तो व्याख्यालाई माननीय न्यायाधीशहरूले त्यो व्याख्या त्यस्तै पर्ने उहाँहरूको ब्रह्मले देखेर त्यो व्याख्या गरेर विघटनलाई सदर र चुनावलाई सदर गरेर जानुभयो भने चुनाव हुन्छ होइन, चुनाव हुनु पर्यो होइन। उहाँहरूले मैले भने जस्तो ढङ्गले देख्न मिल्दैन भन्ने ठानो होइन, अथवा उहाँहरूले देख्नु भएन होइन, अब आदि इत्यादि भने कुनै कारणले उहाँहरूले त्योलाई सदर नगरिकन चुनावको पुनर्स्थापना संसदको पुनर्स्थापनामा जान सक्नुहुन्छ होइन। त्यस कारणले गर्दा यो कुरा टुङ्गिएको छैन र अब हाम्रो चाहिँ यस्तो भनौँ यो यस्तो जुन ठाउँमा यो विघटन र चुनावमा जाने स्थिति प्रधानमन्त्रीलाई यो निर्णय गर्ने जुन ठाउँमा पुग्नुभयो त्यो सत्ताधारी नेकपा भित्रको द्वन्द्वको कारणले भएकोले अब त्यो द्वन्द्वको निकास कसरी हुन्छ भन्ने जुन राजनीतिक प्रश्न छ, त्यो राजनीतिक प्रश्नमा हामीले के गर्यौँ भने यसको द्वन्द्वको निकास जति चाँडोभन्दा चाँडो त्यसको निकास र कम हानिकारक निकास होइन चाहिँ चुनावै हो, कम हानिकारक र छिटै हुने निकास। किनभने चुनाव वैशाखमा चुनाव पछिको अवस्थालाई आकलन गर्न सक्नुहुन्छ तपाईँ के हुन्छ चुनाव पछि? पहिले यो निकासमा जाउँ, पहिले उहाँहरूको द्वन्द्व अब यस्तो स्थितिमा अब उहाँहरूलाई कसैले भनेर पनि उहाँहरूले आफ्नो अडान नछोड्ने देखिनुभयो। तर प्रचण्ड र नेपाल पक्ष त चुनावमा जान उहाँहरू तयारै हुनुहुन्न यति बेला। त्यो त सर्वोच्चले निर्णय गरेपछि अब त्यो हेर्नु होला। अहिले त उहाँहरू प्रतिपक्षमा हुनुहुन्छ, उहाँले जान्छौँ भन्नु भएन, उहाँहरूको मुद्दै कमजोर हुन्छ नि त अहिले। अनि सर्वोच्च पनि संसद विघटनको पक्षमा देखिएको खण्डमा त उहाँहरू त हामीले आधी बेर ल्याउँछौँ भन्नुभएको छ नि त। त्यो पनि भन्नु होला अहिले, तर कस्तो निर्णय गर्छ त्यो पनि मलाई थाहा छैन। तर उहाँ सर्वोच्चले निर्णय गरेपछि सर्वोच्चको निर्णय कुनै उचित व्याख्यासहितै निर्णय होला नि, कस्तो होला मलाई पनि थाहा छैन। सर्वोच्चमा राजनीति छाया देख्नुहुन्छ तपाईँले यति बेला? होइन म त्यतापट्टि अहिले जानुभन्दा पनि होइन, अब त्यतापट्टि विश्लेषण नगरौँ। यो निर्णय चाहिँ सर्वोच्चले अब कसरी गर्ने हो त्यो अब निर्वाचनमा जाने निर्णय गरे, अब निर्वाचनमा देश जान्छ, निर्वाचनमा नगएर पुनर्स्थापना गए पुनर्स्थापनामा जान्छ। अब पुनर्स्थापनामा जाँदा हामीले के देख्यौँ, पुनर्स्थापनादेखि यिनै दुईवटा गुट बिचमा द्वन्द्व, अहिले पनि त्यही झगडाले गर्दा राष्ट्रिय कामहरू ओझेलमा परेको सबैलाई थाहा छ। पुनर्स्थापनामा जाँदा देशलाई फाइदा हुन्छ कि निर्वाचनमा जाँदा हामीले बढी हानि हुने देख्यौँ। यसकारण कि यी दुई गुटको बढी झगडा हुन्छ। हिजो पनि यिनै दुई गुटको झगडाले गर्दा राष्ट्रिय काम ओझेलमा परे होइन। अब जनताले दुःख पाए, कोभिडको समस्या यस्तो छ, अरू विभिन्न समस्या हल भएर मित्र सङ्कट बढाएछ, बाह्य शक्तिले मिचेका छन्, थिचेका छन्। यो कुरा यी रुलिङ पार्टीको द्वन्द्वले गयो, भोलि पनि त्यही द्वन्द्व बढ्छ। दोस्रोको भइहाल्यो भने भोलि फेरि एउटा गठबन्धनको सरकार बन्न पुग्ला। गठबन्धनको सरकार अब 6 महिनामा गिर्ने डर रहन्छ। 6 महिनामा गिर्ने सरकार भयो भने मन्त्रीहरूले झन् धेरै भ्रष्टाचार गर्छन्, झन् भ्रष्टाचार गर्छ। अनि त्यो छिनछिनमा गिर्ने भएपछि विदेशीहरूको चल्खेर हुन्छ, साम्राज्यवादी हस्तक्षेपकारी शक्तिहरू, जसले नेपालमा हस्तक्षेप चाहँदैन उसले त केही नगर्ला, तर हस्तक्षेप गर्ने साम्राज्यवादी विस्तारवादी ताकतहरूले त हस्तक्षेप गर्छन्। त्यो देशलाई झन् धेरै हानि हुन्छ होइन। अब तर अहिले हामीले यो के देख्यौँ भने नेपालमा अहिलेको अवस्थामा हानि अथवा हस्तक्षेप भारतबाट बढी छ कि चीनबाट बढी छ? तपाईँ कसरी हेर्नुहुन्छ? चीनबाट के हस्तक्षेप भएको छ? चीनबाट त म केही हस्तक्षेप भएको देख्दिनँ। के भएको छ होइन? चीनका टोलीहरू त बारम्बार अहिलेको परिस्थितिमा त नेपाल आयो नि त। हामी उनीहरूसँग 1700-1800 किलोमिटर लामो उत्तरी सिमाना भएको मुलुकमा उनीहरूको सबभन्दा कमजोर क्षेत्र भनेको तिब्बत हो। तिब्बतसँग सीमा जोडिएको मुलुकमा अस्थिरता आयो भने उनीहरूलाई त चिन्ता हुन्छ नै। किनभने अब 1959 देखि त्यसबाट तिब्बतको धर्माधिकारी शासक दलाई लामाले
चिनिया सरकारसँग मातृसँग विद्रोह गरेर गद्दारी गरेर उनीहरू देश पलायन गरे र उनीहरूलाई भारतले शरण दिएर धर्मशाला भाक्सीमा विद्रोही दल लामाहरूको त्यो विद्रोही खम्पाहरू तिब्बतीहरूको निर्वासित सरकार छ। त्यसलाई विश्वभरिका पुँजीवादी शक्तिहरूले पैसा दिएका छन्, तालिम दिएका छन्, हतियार दिएका छन्। अब हाम्रैमा पनि यहाँ शरणार्थीक रूपमा बसेर भारत र अमेरिकाको जोडबलमा चीनको विरुद्ध छापेमारी युद्ध लड्नको निम्ति खम्पा विद्रोहीहरू उत्तरी क्षेत्रमा यहाँ अड्डा बनाएर बसे। त्यसो भए अहिलेको अवस्थामा 2031 सालमा त्यसबेला पनि अब भारत पश्चिमाहरू विशेषतः संयुक्त राज्य अमेरिकाको सहयोगमा तिब्बती विद्रोहीहरू जसलाई नेपालमा खम्पा विद्रोही, खाम प्रदेशबाट आएका खम्पा विद्रोही भनेर चिन्छ, उनीहरूले नेपालको उत्तरी चीनसँगको सिमानामा चीन तिब्बतसँगको सिमानामा अड्डा जमाएर उनीहरूले त्यहाँ छापेमार युद्ध हिट एन्ड रनको ट्याक्टिक्सले लड्न थालेर 2031 सालमा तत्कालीन राजा वीरेन्द्रले नेपाली सेना परिचालन गरेर उनीहरूलाई निशस्त्र गरे हैन। त्यही कारण उनीहरूलाई डर छ नि त, यहाँ नेपालमा अस्थिरता हुने हो हैन भनेदेखि यहाँ अब चीनको विरोध गर्ने शक्तिहरू हैन बाहिरीय मुलुकबाट हस्तक्षेपकारी मुलुकहरू संयुक्त राज्य अमेरिका, युरोप या भारतले नि पनि जब तिब्बतीहरूको निर्वासित सरकारलाई उसले शरण दिएर राखेको छ। यस्ता मुलुकहरूले गतिविधि गरेर चीनको तिब्बत प्रान्तमा असुरक्षा बढ्ला कि भनेर चिन्ता त छ नि उनीहरूलाई। त्यसकारण उनीहरूले यहाँ त्यसो भए चीनले आफ्नो देशको सुरक्षा मामिलामाथि अलिकति ध्यान दिएको हो, नेपालमा हस्तक्षेप गरेको होइन भन्नुहुन्छ? बिल्कुल होइन। उसले पहिलेपटक पनि रुलिङ पार्टी वैशाखतिर पनि फुट्ने ठाउँ हुँदा चिनिया राजदूत हाओ एङ्सीले यहाँ दलहरूसँग भेटेर खास गरिकन रुलिङ पार्टीका मानिसहरू, राष्ट्रपति पनि पहिले त्यही पार्टीबाट जानुभएकोले उहाँहरूसँग भेटेर वास्तविकता के हो भन्ने बुझ्ने क्रममा उनीहरू मिलेर जाउन् भनेर जुन उहाँहरूले सार्वजनिक भन्नुहुन्थ्यो त्यही कुरो उहाँहरूलाई पनि भेटेर भन्नुभएको हुनुपर्छ होइन। सार्वजनिक ढङ्गले पनि चीन त कुनै नेपालका पार्टीहरू एकजुट हुन्, बलिया हुन्, एकअर्कामा झगडा नगरून् होइन भन्ने चाहने हो र चीनले कहिले पनि नेपालको एउटा पार्टीलाई अर्को पार्टीकोमा जुझ्न उसले उकासेको देखिया छैन होइन। यस्तो किसिमको भएको हुनाले वैशाखतिरको पनि गतिविधिमा धेरै नै चर्चित भए पनि वैशाख पछिको घटनामा त्यहाँ पनि त्यो हस्तक्षेप भन्दा वास्तविकता बुझ्ने र उनीहरूले पब्लिकली भनेको कुरालाई अलग अलग भेटेर पनि नेताहरूलाई भन्ने कुरा नै भयो। यो उनीहरूको सुरक्षा चासोको कुरा हो होइन। अब भइरहेको पार्टी नफुटोस्, त्यसले शासन चलाओस्, 5 वर्ष स्थिर सरकार होस्, विकास गरोस् भन्ने उनीहरूको सार्वजनिक कुरा। उनीहरूले कुनै यहाँ चलखेल गरेको भन्नु, हस्तक्षेप गरेको भन्नु चाहिँ गलत कुरा हो। जस्तो घरमा पाहुना पनि पस्छन्, चोरहरू पनि पस्छन्। पस्ने बित्तिकै सबै चोर त हुँदैन नि त। पाहुना पसेकोलाई पनि चोर पस्यो भन्नु त मिल्दैन नि। लुटेर पनि पस्छन्, साधु सन्त पनि, बोलाका मान्छे पनि पस्छन् नि त। त्यसै चीनले नेपालमा यहाँ विभाजन, अस्थिरता, द्वन्द्व फसाद ल्याउने केही काम गरेको छैन र उसले यहाँका सबै दलहरूले देश निर्माणमा लागेर स्थिर सरकार चलाउन्, विकास गरून्। चीनले नेपालले विकास गरेर यहाँ शान्ति सुरक्षा भयो भने चीनलाई पनि हामीलाई पनि सुविधा हुन्छ, हाम्रो पनि शान्ति सुरक्षालाई बल पुग्छ। यो त चाहनु त स्वाभाविक हो। एउटा चीनले आफ्नो मुलुकमा शान्ति सुरक्षा, आफ्नो मुलुकको शान्ति सुरक्षामा खलल पर्छ कि भनेर सोच्नु, चिन्ता गर्नु उनीहरूको यो वैधानिक अधिकार हो। भारतको स्ट्यान्ड कस्तो छ यति बेला? अब यो त्यही कारण यो उनीहरूको कुरा जहाँ छन् भारतको कुरा उहिलेदेखि भारतले माइक्रो म्यानेजमेन्ट गर्दै आएको हो नेपालमा होइन। अब नेपालको एकीकरण नै अब साँचो कुरा भन्ने हो भने इन्डो ब्रिटिस फौज अथवा त्यस बेलाको इस्ट इन्डिया कम्पनीको अङ्ग्रेज र भारतीय फौजको अवरोधलाई हराएर होइन। सबभन्दा पहिलो अवरोध उनीहरूले 1824 को असोज 25 गते यहाँका केही केपुचिन पादरीहरूले यहाँका केही काठमाडौँका केही राजालाई उकासेर उचालेर चाहिँ इस्ट इन्डिया कम्पनीको फौज बोलाए र उनीहरू आउने थाहा पाएपछि पृथ्वीनारायण शाहका सेना अब सिन्धुलीगढीको नाकामा सिकारी वंशु गुरुङ लगायत पन्त र अन्य के 2-3 जना कमान्डरको नेतृत्वमा उनीहरू
त्यो बाटो छेक्न बसे र उनीहरू त्यो पौवागढी हुँदै यता भित्र पसेर बनेपा हुँदै काठमाडौँमा आउने क्रममा त्यहाँ उनीहरूले असोज 15 हमला गरेर लडाइँ चल्यो र उनीहरू 2400 भन्दा बढी ब्रिटिस इन्डियन फौज आएको थियो। त्यसको विरुद्ध उनीहरूले छापेमार लडाइँ लडेर गएर लगभग 1500 जति उनीहरू सखाप भए। त्यही सिन्धुलीगढीको पटेरको जङ्गलमा, त्यो सिस्नुघारीमा, त्यो अरिङ्गलको गोलोमा नेपालीहरूको प्रत्याक्रमणबाट उनीहरू सखाप भए। 400-500 आधुनिक हतियारहरू बन्दुकहरू छोडेर भागे। त्यसले गोर्खालीलाई बलियो बनायो होइन। त्यो लडाइँ नजितेको भए नेपालको एकीकरणै हुने थिएन। त्यसकारण धेरै इतिहासकारहरू भन्नुहुन्छ, जगमान सिंह गुरुङ होस् या हाम्रो ज्ञानमणि नेपालको कुरा गर्नुहोस्, अरू पन्तजीहरू जो हुनुहुन्छ, उहाँहरू सबैले भन्नुहुन्छ कि त्यो एकदम रणनीतिक महत्त्वको लडाइँ थियो र त्यहाँ नेपाली फौजले ब्रिटिस इन्डियाको फौजलाई हराएकोले मात्रै नेपालको एकीकरण भयो। त्यही कारण आज कसैले नेपालको एकीकरणको कुन दिन भनेर भन्यो भने, कुन दिनलाई महत्त्व दिनुपर्छ भन्यो भने नेकपा मालेको जवाफ के हो भने पौवागढीमा इस्ट इन्डिया कम्पनीको जुन फौज थियो, कप्तान किन्लोको नेतृत्वमा आएको, त्यसलाई हराएको दिन नै नेपालको एकीकरणको दिन हो। र त्यहाँ हराउने र नेपालको एकीकरणको अभियान चाल्ने चाहिँ तत्कालीन गोर्खाका राजा पृथ्वीनारायण शाह हुन्। उनले 2200-2400 टुक्रामा विभक्त यो हिमवत खण्डका मुलुकहरूलाई एकजुट गर्ने, वार्तालापद्वारा, छलफलद्वारा, त्यो नभएदेखि लडेर पनि एकजुट गर्ने अभियान सुरु गर्नुभयो। उहाँको जीवनकालमा उहाँले 1801देखि नुवाकोट विजयदेखि सुरु गर्ने हो भने उहाँले 1831 को माघ 2 गतेसम्म, माघ 1 गतेसम्म उहाँ जीवित हुनुहुन्थ्यो। ती सम्पूर्ण अवधि उहाँले देशको एकीकरणमा लगाउनु भयो होइन। त उहाँले आफ्नो कालमा त भलै काठमाडौँको 3टा, गोर्खा 4टा, मकनपुरका 3टा सिन राज्यहरू गर्दा 7वटा राज्यलाई एकीकरण गर्नुभयो। तर अरू लगभग 38-39 राज्यबाट त उहाँका उत्तराधिकार छोराहरू होइन, पछि राज्यलक्ष्मी देवी, बहादुर शाह, तिरजी, अरू बहादुर देशभक्त योद्धाहरू, भीमसेन थापा, अमर सिंह, भक्ति थापा, बलभद्र कुमार आदिहरूको लडाइँले एकीकृत भएको। एकीकरणको अवधि 1801देखि सुरु भएको भन्यो भने 1871-72सम्म त्यो अवधि रह्यो। सुगौली सन्धि भएर त्यस बेलासम्म हाम्रा पुर्खाले एकीकृत गरेको 1/3 भूमि छोडेर ब्रिटिस इन्डो ब्रिटिसले लग्यो, त्यो छोडेर नेपाललाई जोगाउनु परेको एउटा स्थिति थियो। त्यसकारणले त्यस बेलादेखि अब दक्षिणले जहिले पनि हामीलाई दुःख दिँदै आएको छ होइन। अहिले पनि दुःख दिएको छ, अब पनि त्यो जारी छ। र पृथ्वीनारायण शाहले अहिले त भारतीय सञ्चार माध्यमहरूले भन्न थाले नि त सगरमाथाको नाम परिवर्तन गर्नु पर्यो। त्यो आइसकेको छ। अहिले म यस्ता किसिमका अभिव्यक्तिले तपाईँले के सङ्केत गर्छ भन्ने ठान्नु? अनि यो हामीलाई हेपेको, हाम्रो राष्ट्रियतालाई हेपेको, हाम्रो स्वतन्त्रतालाई हेपेको हो यो जुन अब यो जी न्युजको जुन चौधरीले, सुधीर चौधरी सम्पादक, यो न्युज प्रसारण गरे मङ्सिर 27 गते नै उनको जी न्युजको नोइडा स्थित स्टुडियोबाट होइन। धेरै नेपालीलाई थाहा थिएन। भर्खर यिनले प्रधानमन्त्रीको इन्टरभ्यू लिन आएर उनको प्रधानमन्त्रीको इन्टरभ्यू आएपछि धेरैले सोधी खोजी गर्दा उनी त्यसको लागि मात्रै होइन, सगरमाथामा भारतीय दाबी गर्ने अभियान यिनले चलाएका छन् होइन। यिनी सगरमाथामा पुगे, त्यो काला पहाडबाट उनले त्यहाँबाट चाहिँ प्रसारण गरे होइन। यो ढङ्गले जुन उनले गरेका छन् यो बिल्कुल नाचिज कुरा होइन। जस्तो ब्रिटिसको टाइममा, ब्रिटिस भारत भएको टाइममा 1852मा भारतको सर्वे अफ इन्डियाले, जसमा पहिले केही समय अगाडि के एभरेस्ट नामको कुनै हाकिम थिए, अङ्ग्रेज हाकिम थिए, पछि अर्कै नामको हाकिम आयो र उनीहरूकोले गर्दा त्यहाँ एउटा भारतीय के नामको भारतीय अफिसर पनि थिए, त्यो नाप्ने टोलीमा उनी थिए र उनीहरूले 1852मा यसको हाइट नापेका थिए होइन पहिलोचोटि। र त्यस क्रममा पछि बेलायतको जियोलोजिकल सर्वे अफ ब्रिटेनले पछि गएर 1865 तिर होला, 52मा यहाँ नापियो, 65 तिर गएर उनीहरूले
यो सगरमाथालाई उनीहरूले चिन्नको लागि पहिले माउन्ट 15 राखेका थिए, पिक 15 भन्ने नाम चिन्नको लागि राखेको थिए। पछि त्यो पिक 15 को नाम उनीहरूले एभरेस्ट राखे, माउन्ट एभरेस्ट भनेर हैन। अब यो ब्रिटिसहरू थिए, उनीहरूले आफ्नो अधिकारीको नाममा त्यो राखे हैन। वास्तविक त्यसबेला अब हाम्रो त्यो त्यति परिचित र प्रचलित नभएकोले त्यसलाई विभिन्न नाममा त्यसलाई पुकारिन्थ्यो होला हैन हाम्रो ग्रन्थहरूमा, त्यो प्रचलितमा भएन। पछि बाबुराम आचार्यजीले ग्रन्थ हेरेर त्यसको नाउँ चाहिँ सगरमाथा भनिनु उपयुक्त हुन्छ भनेर उहाँले अगाडि राख्नुभयो र हामीले हाम्रो शिखरको नाम सगरमाथा राख्यौँ। हिजो कसैले नाम नराखेको बेलामा माउन्ट एभरेस्ट राखेर अब त्यो माउन्ट अहिले उनले कुन भारतीय एउटा सर्वेयरको नाममा त्यसको चुचुराको नाम राखौँ भनेर उनीहरूले भनिरहेका छन्। यो हिजोको उपनिवेशकालीन कुरा होइन नि। भारतबाट पनि ब्रिटिस औपचारिक ढङ्गले हिँडिसकेका छन् हैन। उपनिवेश हुँदा अब उपनिवेशिक अफिसरको नाम राखिदियो ब्रिटेनहरूले हैन। अब त्यो त हामीले मेटाइसक्यौँ। हाम्रो यस्तो सगरमाथा हो, जिनले झोमोलङमा यस्तै केही भन्छ उनीहरूले आफ्नो भाषाबाट, हामी सगरमाथा भन्छौँ। अब हाम्रो सगरमाथालाई के खसखस पऱ्यो यो चौधरीलाई, जी न्युजको चौधरीलाई कि उसले फेरि त्यसको नामाकरण गर्नु पर्यो। त्यसको नामाकरण गर्ने त हामी हो नि होइन। हामी हाम्रो भूमिलाई कसैलाई भक्तपुर बनाउला, कसैलाई पाटन बनाउला, कसैलाई के बनाउला, कसैलाई ओलाङचुङ बनाउला, अनि उनीहरूले आएर खसखस गर्नुपर्ने कुरा हो र? यो त हाम्रो कुरा, हाम्रो भूमि, हाम्रो सगरमाथा, हामीले त्यसको नाम राखिसकेका छौँ। त्यो बेनामे पनि छैन। त्यो भन्नु हामीलाई हेप्नु हो। भारतको यो दादागिरी हो, यो विस्तारवादी रवैया हो। यो त मेरो अनुचित छ होइन। त्यो हुन त जी न्युजले नेपालमा लास्ट इयरदेखि नै यसको बदनामी छ होइन। उसले तत्कालीन प्रधानमन्त्री केपी ओली र चिनिया राजदूत हाओ याङछीको सन्दर्भलाई कुरूप, विद्रूप, निराधार र लज्जास्पद चित्रण गरेर उसले प्रसारण गरेको थियो। त्यस बापत नेपालका केबल वितरकहरूले उसलाई बन्द गरिदिएका थिए होइन। पछि सरकारले त खोलो, अब यति चाँडै त्यसलाई माफ दिएर प्रधानमन्त्रीले उसलाई इन्टरभ्यू दिनु पनि नहुने हो। त्यो पनि उचित थिएन नि त। यो त्यत्रो गरेर एउटा हाम्रो छिमेकी मुलुकको राजदूतलाई होइन, भारतीय राजदूतलाई बदनामी गर्दा हामीले दुखे जस्तै एउटा छिमेकी चीनको राजदूत जो महिला पनि हुनुहुन्छ, तर जुन ढङ्गको भनौँ न एकदम अपचित्रण गरियो त्यो अक्षम्य छ। त्यो जी न्युजलाई, न्युज च्यानललाई यहाँ 2-4 वर्ष यहाँ प्रसारणै बन्द गर्नुपर्ने। उसलाई यति महत्त्वपूर्ण मान्छेको प्रधानमन्त्री अहिलेसम्म काम चलाउ भए पनि प्रधानमन्त्री केपी ओली हुन्, उनको निवासमा गएर त्यो छायाङ्कन गर्ने अधिकारै नदिनुपर्ने। भारतमा अरू पनि त टिभीहरू त छन् नि त, अरूले दिनु एउटा कुरा, तर यो जी न्युजलाई नै दिनु, यो आफू होइन, यो चाहिँ आफ्नै मुखमा पर्ने गरी थुक्नु जस्तो हो क्या। एकदम गलत कुरा गर्नुभयो प्रधानमन्त्रीले। यसलाई गर्नु हुने नै थिएन, किनभने यसले चेत्नुपर्छ। प्रधानमन्त्रीले नैतिक जवाब दिनुपर्छ यति बेला भन्ने हुनुहुन्छ होइन। त्यो वास्तवमा यो उहाँमा यो वास्तवमा अनैतिक कुरा हो यो होइन। प्रधानमन्त्रीलाई मात्रै होइन, हाम्रो एउटा हस्तक्षेप नगर्ने हाम्रो असल छिमेकीको राजदूत, त्यो पनि महिला राजदूत माथि निराधार आक्षेप लगाएर जे जस्तो प्रसारण गर्यो होइन, त्यसको निम्ति अब यी जी न्युजको यो चौधरीलाई अब नेपालले कारवाही गरेर जेलमा हाल्ने कुरो त उठेन। तर के भने हामीले गर्न सक्ने कुरा के हो भने उनको त्यो न्युज च्यानललाई कमसेकम 1-2 वर्ष यहाँ प्रसारण रोक्नु पर्थ्यो र उनलाई नेपालमा तिनै प्रधानमन्त्रीको इन्टरभ्यू लिनको लागि अनुमति दिनुहुने थिएन। किनभने प्रधानमन्त्री केपी ओलीकै यति धेरै बदनाम गरेको छ। बदला ल्याऊ भनेको होइन हो नि त। प्रधानमन्त्रीलाई बदला लिन कसैले सिकाउनु पर्दैन क्या। प्रधानमन्त्रीलाई सबैले भन्छन् एकदम यो इखालु र बिखालु मान्छे हो भनेर भन्छन् उनलाई होइन। भन्नु त भन्छन् मान्छेहरूले, बदला ल्याऊ भनेर म पनि भन्दिनँ। तर के भने त्यो चौधरीको जुन अफेन्स छ नि, जुन दोष छ, जुन अपराध छ,
त्यसलाई यति चाँडै होइन यो गएको असारमा गरेको कामलाई यति चाँडै बिर्सेर उसलाई यति चाँडै भनौँ न काँधमा बोकेर हिँड्नु हुने थिएन प्रधानमन्त्रीले। त्यो गलत गर्नुभयो, गलत गर्नुभयो। किनभने यो आफ्नै पर्सनालिटी, आफ्नै इज्जत, आफ्नै सरकारको विदेश नीतिमाथि प्रहार गर्न बोलाए जस्तो भयो। अरू इन्डियन जो त्यस्तो काण्डमा इन्भल्भ थिएनन्, जसले त्यस्तो अफेन्स गरेका थिएनन्, त्यस्ता पत्रकारसँग कुरा गर्ने कुरालाई मेरो विरोध छैन होइन। त्यो त एकदम स्वागत हो। भारतीय टिभीहरू व्यावसायिकहरू जुन छन्, जो उनीहरूले व्यावसायिक काम गरिरहेका छन् होइन, त्यस्तो नेपालको विरुद्धमा जानी एउटा अनुचित क्याम्पेन चलाएका छैनन्। त्यस्ता त त्यहाँ सयौँ टिभीहरू छन् नि त, सञ्चालन माध्यमहरू छन् नि, उनीहरू कोहीसँग उनीहरूलाई बोलाएरै टिभी अन्तर्वार्ता दिनु पनि म नराम्रो ठान्दिनँ। तपाईँ आउनुहोस्, हाम्रो कुरा तपाईँले आफ्नो मुलुकमा लगिदिनुहोस् भनेर पनि बोलाउन सकिन्थ्यो। त यसले 10 चोटिमा यसले आवश्यकता मागेर निवेदन हाले पनि उसलाई 2-4 वर्ष आउन दिनुहुने थिएन। किनभने यसले यति धेरै बदनामी गर्छ। अहिले हेर्नुहोस् त, अब सगरमाथाको छेउको काला पहाडमा पुगेर होइन, तर ऊ आफ्नो जान्नको निम्ति उसले कुनै टोलीको नाम त्यसले राख्छ, त उसको कुरा हो। त्यसलाई नेपालले विश्वले मान्यता दिने प्रश्न उठ्दैन होइन। त्यस कारण यस्तो गलत काम गर्ने एङ्करलाई, टिभी च्यानललाई यति चाँडै होइन क्षमादान गरेर उसलाई काममा बोक्नु प्रधानमन्त्रीको निम्ति पनि यो शोभनीय कुरा होइन। हेर्नुहोस्, शोभनीय बिल्कुलै होइन। यो प्रधानमन्त्रीको मात्रै इज्जत गरेन, हाम्रो पनि इज्जत गयो क्या। त्यसबेला प्रधानमन्त्री हाम्रो एम्बेसेडर हाउ एङ्छीको बदनाम गर्दा जुन ढङ्गले प्रसारण गर्यो, हाम्रो पनि होइन क्रोधले, घृणाले, लज्जाले हाम्रो शिर पनि निहुरेको थियो। अनि त्यसो गर्नेलाई यति चाँडै यसरी माफ दिनु होइन हुने थियो। अब अहिले आएर त झन् यहाँ आएर अर्को काम पनि गर्यो। प्रधानमन्त्रीको मात्रै इन्टरभ्यू लिन आएको होइन, ऊ त काला पहाडमा पुगेर अब ऊ सगरमाथा हाम्रो हो, सगरमाथाको नाम बदल्ने क्याम्पेनमा चलाउँछु भन्छ। अनि यस्तो उपद्रवलाई यसरी चाहिँ भन्नु तहरिज दिनु हुँदैन थियो, पटक्कै हुँदैन थियो। प्रधानमन्त्रीले यो पनि गलत काम गर्नुभयो। यो राष्ट्रको सबै समग्र नेपालीहरूको मन दुखेको छ यसले होइन। उसले जुन ढङ्गले प्रधानमन्त्रीले उचाली काला पहाडमा पुग्न दिई उसले जुन ढङ्गको त्यहाँ पुगेर नेपालीहरूको भनौँ न गालामा थप्पड लगाउने जस्तो जुन काम गर्यो, यो त एकदम अनुचित कुरा हो नि। अनि त्यहाँबाट फर्किने बित्तिकै यहाँ आएर प्रधानमन्त्रीको इन्टरभ्यू लिएर प्रधानमन्त्रीको निवासमा पुगेर इन्टरभ्यू लियो, यस्तो त उसलाई दिनै नहुने। भारतका अरू सयौँ टिभी र सञ्चार गृहहरूले आएर गर्न सक्थे। भारतीयलाई बाइकट गर्नु भन्ने सिपी मैनालीको, नेकपा मालेको कतै चाहना होइन, पटक्कै होइन। तर त्यस्तो मिसक्रिएन्टलाई, त्यस्तो दोषीलाई होइन यसरी उचाल्नु हुने थिएन। अब समय र विचारको लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। कार्यक्रममा सरिक भइदिनु भयो। नेकपा मालेका महासचिव सिपी मैनाली सर, धेरै धेरै धन्यवाद। बहुत धन्यवाद।